नमस्ते। नायब सभा तथा प्रदेशको सहायक 5औं तहको द्वितीय पत्रको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन पत्रको द्वितीय खण्डको 2.9 मा लोकतन्त्र र मानव अधिकार सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा लोकतन्त्र भनेको के हो? लोकतन्त्रका प्रकारहरू लेख्नुहोस्। उत्तरमा लोकतन्त्रको परिचय जननिर्वाचित प्रतिनिधिद्वारा राज्यको शासन सञ्चालन गर्ने प्रणालीलाई लोकतन्त्र भनिन्छ। जनतालाई केन्द्रबिन्दु मानी जनताद्वारा गरिने शासन नै लोकतान्त्रिक शासन हो, जहाँ जनता सार्वभौम हुन्छन् र सबैको पहुँच सुनिश्चित गरिन्छ, साथै जनताले खुल्ला प्रतिस्पर्धात्मक आफ्नो शासन छान्न पाउँदछन्। समानता, स्वतन्त्रता, मानवता, मानवाधिकार, सुशासन, कानुनी शासन, स्वतन्त्र प्रेस, सबल एवं सक्षम न्यायपालिका, मौलिक अधिकारको सुनिश्चितता, प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था, आवधिक निर्वाचन, बालिग मताधिकार, जनउत्तरदायी सरकार आदि लोकतान्त्रिक शासनका प्रमुख आधारहरू हुन्। लोकतन्त्रका प्रकारहरू। प्रत्यक्ष लोकतन्त्र जनताहरू प्रत्यक्ष रूपमा राजनैतिक प्रणालीमा सहभागी हुने, नीति बनाउने, निर्णय गर्ने र आफ्नो शासन आफै चलाउने सञ्चालन गर्ने लोकतन्त्र हो। प्रत्यक्ष लोकतन्त्र क्षेत्रफलका आधारमा सानो, मानिसका आवश्यकता सीमित, थोरै नागरिक भएका र राजनीतिक र आर्थिक जटिलता नभएका राष्ट्रका लागि मात्र सम्भव हुन्छ। प्रत्यक्ष लोकतन्त्रलाई सफलीभूत बनाउने माध्यम वा विधि देखाएबमोजिम छ। जनमत संग्रह, प्रत्याह्वान, अग्रसरता, लोकमत संग्रह। 2 नम्बरमा छ अप्रत्यक्ष लोकतन्त्र। जनता स्वयं शासनमा संलग्न नभई आफ्नो प्रतिनिधिहरूबाट शासन गर्ने प्रणालीलाई नै अप्रत्यक्ष लोकतन्त्र हो। अप्रत्यक्ष लोकतन्त्रलाई प्रतिनिधिमूलक लोकतन्त्र भनिन्छ। यसमा बहुमतको शासन र अल्पमतको खबरदारी रहन्छ। अप्रत्यक्ष लोकतन्त्रको स्वरूपहरू निम्नानुसारका छन्: उदार वा पुँजीवादी लोकतन्त्र, समावेशी लोकतन्त्र, मार्क्सवादी वा क्रान्तिकारी लोकतन्त्र र जनसहभागितामूलक लोकतन्त्र। प्रश्न नम्बर 2 मा समावेशी लोकतन्त्र भनेको के हो? समावेशी लोकतन्त्रका फाइदाहरू लेख्नुहोस्। उत्तरमा समावेशी लोकतन्त्रको परिचय राज्य संरचनाको सबै तहको शासन व्यवस्था, विकास व्यवस्थापन तथा शासन वा विकासमा प्राप्त प्रतिफलको वितरण सबै नागरिकको सहज पहुँच हुनुपर्ने मान्यता बोकेको लोकतन्त्र नै समावेशी लोकतन्त्र हो। समावेशी लोकतन्त्रले आर्थिक, सामाजिक, राजनीतिक, वातावरणीय लगायतका सर्वपक्षीय विषयहरूलाई समेटेको हुन्छ। यस लोकतन्त्रमा सम्पूर्ण राजनीतिक शक्तिको राज्य सञ्चालनमा आफ्नो हैसियत अनुसारको उपस्थिति रहन्छ। यसमा सबै पक्ष सम्मानपूर्वक राजनीतिक प्रणालीको सम्पूर्ण अङ्गमा समावेश रहन्छन्। अप्रत्यक्ष लोकतन्त्र अन्तर्गत बहुमतीय शासन प्रणालीका कमजोरीहरूलाई हटाउन समावेशी लोकतन्त्रको अवधारणा विकास गरिएको हो। नेपालको राजनीतिक इतिहासमा सर्वप्रथम यसलाई संविधान सभा निर्वाचन 2064
मा स्वीकार गरिएको हो भने हालको संविधानले पनि समावेशी लोकतन्त्रलाई आत्मसात गरेको छ। समावेशी लोकतन्त्रका फाइदाहरू: राज्य निहित स्रोत, साधन, शक्ति र अधिकारमा सबै वर्गको समतामूलक पहुँच स्थापित हुन जान्छ। शासन, नीति निर्माण, विकास, आयोजनाको छनौट र सञ्चालनमा जनसहभागिता अभिवृद्धि हुन्छ। कानुन बनाउने, विधायिका तथा कार्यान्वयन गर्ने कार्यपालिकामा राज्यका सबै वर्ग, क्षेत्र र सम्प्रदायको प्रतिनिधित्व सुनिश्चित हुन्छ। आम नागरिकमा राज्य मेरो हो भन्ने भावनाको विकास हुन पुगी राज्यप्रति अपनत्व भाव बढ्छ। विधिको विविधताको सहज रूपमा व्यवस्थापन हुन्छ। समाजमा व्याप्त विभिन्न किसिमको विभेद, शोषण, दमन, अत्याचार, विकृति आदिको अन्त्य हुन्छ। अन्तमा समावेशी लोकतन्त्रले राज्यमा विद्यमान जातीय, भाषिक, भौगोलिक, धार्मिक लगायतको समुचित व्यवस्थापन गरी आम नागरिकमा राज्य मेरो हो भन्ने भावना जागृत गराई राष्ट्र निर्माण अभियानमा सहयोग गर्ने हुँदा यसको अनुसरण गर्नको लागि सरकार तथा आम राजनीतिक दलले प्रभावकारी भूमिका खेल्नुपर्ने देखिन्छ। प्रश्न नम्बर 3 छ, लोकतन्त्र भनेको के हो? लोकतन्त्रका पूर्व शर्तहरू लेख्नुहोस्। उत्तरमा लोकतन्त्रको परिचय: जननिर्वाचित प्रतिनिधिद्वारा राज्यको शासन सञ्चालन गर्ने प्रणालीलाई लोकतन्त्र भनिन्छ। जनतालाई केन्द्रबिन्दु मानी जनताद्वारा गरिने शासनलाई लोकतान्त्रिक शासन हो, जहाँ जनता सार्वभौम हुन्छन् र सबैको पहुँच सुनिश्चित गरिन्छ। साथै जनताले खुल्ला प्रतिस्पर्धात्मक आफ्नो शासन छान्न पाउँदछन्। समानता, स्वतन्त्रता, मानवाधिकार, सुशासन, कानुनी शासन, स्वतन्त्र प्रेस, सबल एवं सक्षम न्यायपालिका, मौलिक हक अधिकारको सुनिश्चितता, प्रतिस्पर्धात्मक राजनीतिक अवस्था, आवधिक निर्वाचन, बालिक मताधिकार, जनउत्तरदायी सरकार आदि लोकतान्त्रिक शासनका प्रमुख आधारहरू हुन्। लोकतन्त्रका पूर्व शर्तहरू: जनतामा निहित सार्वभौम सत्ता, आवधिक निर्वाचन र बालिक मताधिकार, स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका हुनुपर्दछ, कानुनको शासन हुनुपर्दछ, नागरिक स्वतन्त्रता हुनुपर्दछ, मौलिक हकको सुनिश्चितता, बहुमतको शासन र अल्पमतको कदर। त्यसैगरी प्रश्न नम्बर 4 छ, मानव अधिकार भनेको के हो? मानव अधिकारका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। उत्तरमा मानव अधिकार: मानव भएको नाताले जन्म भएदेखि मृत्यु प्रयत्नसम्म का अधिकारहरूलाई मानव अधिकार भनिन्छ। कसैको माया, दया र सद्भावले नभई मानव जाति भएको नाताले प्रकृति प्रदत्त अधिकार हो। मानवको अधिकारलाई तपसिल बमोजिम बुँदामा प्रष्ट पार्न सकिन्छ। मानवको जन्मसिद्ध अधिकार, विभेद रहितको अधिकार, विश्वव्यापी र सीमाविहीन अधिकार, मानव विकास, अस्तित्व र पहिचानको आधारशिला, शान्ति, लोकतन्त्र र विकासको अन्तर्सम्बन्धित विषय। मानव अधिकारका सिद्धान्तहरू: सर्वव्यापी अविभाज्यको सिद्धान्त, समानता र विभेदको सिद्धान्त, आत्मनिर्भरता र अन्तर्सम्बन्धितको सिद्धान्त, समता र सशक्तिकरणको सिद्धान्त,
सहभागिता र समावेशीकरणको सिद्धान्त, उत्तरदायित्व र कानुनी शासनको सिद्धान्त। अन्तमा मानव अधिकारको सुनिश्चितताका लागि राज्यले विशेष पहल गर्न जरुरी छ। त्यसैगरी प्रश्न नम्बर 5 मा छ नेपालमा मानव अधिकारको संरक्षण संवर्धन र कार्यान्वयनमा आशातीत हुन नसक्नुका कारणहरू लेखी मानव अधिकार र मौलिक अधिकार बीच भिन्नता छुट्याउनुहोस्। उत्तरमा छ मानव अधिकार। मानव भएको नाताले जन्म भएदेखि मृत्यु पर्यन्तसम्म अधिकारलाई मानव अधिकार भनिन्छ। कसैको माया, दया र सद्भावले नभई मानव जाति भएको नाताले प्रकृति पैदत अधिकार हो। मानव अधिकारलाई तपसिलका बुदामा प्रश्न पार्न सकिन्छ। मानवको जन्मसिद्ध अधिकार, विभेद रहितको अधिकार, विश्वव्यापी सीमाहीन अधिकार, मानव विकास अस्तित्व र पहिचानको आधारशिला, शान्ति, लोकतन्त्र र विकासको अन्तर्सम्बन्धित विषय। नेपालमा मानव अधिकारको संरक्षण, संवर्धन र कार्यान्वयनमा आशातीत हुन नसक्नुका कारणहरूमा राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरण, परम्परामा आधारमा शोषण, परम्पराका आधारमा शोषण हुने गरेको, जस्तै बोक्सी प्रथा, दाइजो प्रथा, छाउपटी प्रथा, स्पष्ट मापदण्ड र आधार बिना नै मुद्दा फिर्ता लिने, त्यसैगरी दण्डहीनता र आम संस्कृति रहेको, पर्याप्त र पोषणयुक्त खाद्यान्नको अभाव रहनु, बालबालिकालाई आधारभूत शिक्षामा पहुँच सुनिश्चित भएको छैन, बालबालिकाहरू जोखिमयुक्त कार्य गर्न बाध्य छन्, राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन हुन नसकेको, त्यसैगरी मानव अधिकार र मौलिक हकबीच फरक। मानव अधिकार आधारको क्षेत्र र मौलिक हक। क्षेत्रफलमा मानव अधिकारको क्षेत्र व्यापक छ भने मौलिक हकको क्षेत्र मुलुकको सीमाभित्र हुन्छ। सिर्जना आन्तरिक प्रतिबद्धताको सिर्जना गरेको अधिकार हो मानव अधिकार भने। मौलिक हक मुलुकले संविधानले प्रत्याभूति गरेको अधिकार हो। अनि विषय अन्तर्राष्ट्रिय कानुनका विषयहरू मानव अधिकारमा पर्छन् भने मौलिक उसमा राष्ट्रिय कानुनका विषयहरू पर्छन्। लागू विश्वव्यापी रूपमा समान रूपले लागू हुन्छ भने मुलुकभित्र आफ्नो परिवेश अनुसार लागू हुन्छ। कार्यान्वयन मानव अधिकार क्षेत्रमा कार्यरत सङ्घ संस्था आदिले कार्यान्वयन गर्न सहयोग गर्छन् भने अदालतले आदेश कार्यान्वयनको लागि बाध्यकारी हुन्छ। प्रश्न नम्बर 6 मा छ मानव अधिकारको प्रत्याभूति दिलाउन नेपालमा गरिएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। उत्तरमा छ मानव अधिकार। मानव भएको नाताले जन्म भएदेखि मृत्यु पर्यन्तसम्म अधिकारलाई मानव अधिकार भनिन्छ। कसैको माया, दया अथवा स्नेहले सद्भावले नभई मानव जातिको भएको नाताले प्रकृति पहिलो अधिकार हो। मानव अधिकारका देहायमा बुदाम प्रश्न पारिन्छ। मानवको जन्मसिद्ध अधिकार, विभेद रहितको अधिकार, विश्वव्यापी र सीमाविहीन अधिकार, मानव विकास र अस्तित्व तथा पहिचानको आधारशिला, शान्ति, लोकतन्त्र र विकासको अन्तर्सम्बन्धित विषय। मानव अधिकारको प्रत्याभूति दिलाउन नेपालमा गरिएका व्यवस्थाहरू नीतिगत व्यवस्थामा
संविधानको भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोगको संवैधानिक निकायको रूपमा काम कर्तव्य र अधिकार तोकिएको। राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068, नागरिक अधिकार ऐन 2012, रोजगारी हक सम्बन्धी ऐन 2075, सामाजिक सुरक्षा ऐन 2075 र नियमावली 75। त्यसैगरी संस्थागत व्यवस्थाहरूमा राष्ट्रिय मानव अधिकार आयोग, सर्वोच्च उच्च र जिल्ला अदालत, स्थानीय न्यायिक समिति, महान्यायाधिवक्ताको कार्यालय, गिराह प्रशासन, व्यवस्थापिका संसदको मानव अधिकार समिति। त्यसैगरी कार्यक्रमगत व्यवस्थामा मानव अधिकार शिक्षा, जनचेतनामूलक नाटक, कार्यक्रम र प्रचार, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण, सचेतनामूलक कार्यक्रम इत्यादि। हस्त, धन्यवाद।